वर्षमा सामान्यतया 24 एकादशी आउँदछन्। त्यसबाहेक पुरुषोत्तम महिनामा 26 एकादशी आउँदछन्। पुराणहरूमा उल्लेख भए अनुसार एकादशी तिथि साक्षात परिपूर्णतम भगवान श्रीकृष्णको तिथि अवतार हो, जसलाई उहाँले तीनै लोकका जीवहरूको उद्धारका निमित्त धारण गर्नुभएको थियो। रसिक सन्तहरूको भनाइ अनुसार यस दिन श्रीकृष्ण धरतीमा विचरण गर्नुहुन्छ र यदि कसैले श्रद्धा एवं भक्तिपूर्वक एकादशी व्रत गरिरहेको देख्नुभएमा उसमाथि असीम कृपा वर्षाउनुहुन्छ र साथै धामको द्वार पनि खोलिदिनुहुन्छ। एकादशीका दिन साक्षात पाप पुरुष अन्नमा निवास गर्ने भएका कारण अन्न खान पूर्ण रूपले वर्जित छ भन्ने पौराणिक मान्यता छ। यदि कसैले यस दिन अन्नको एक दानो मात्रै पनि खान्छ भने उसले विश्वभरि त्यस दिन भएका सारा पापहरू खान्छ भन्ने पौराणिक प्रमाणहरू छन्। साथै यस दिन मैथुन र जिउमा तेल घस्ने कार्य पनि वर्जित छ। सन्त तुकाराम बताउनुहुन्छ, एकादशी व्रत नगर्ने व्यक्तिसँग नरक पनि डराउँछ। साथै के पनि भनिएको छ भने यदि कसैले सम्पूर्ण व्रत गरेर एकादशी व्रत गर्दैन भने उसका सम्पूर्ण व्रत निष्फल हुनेछन् र यदि अन्य व्रत नगरी मात्र एकादशी व्रत गर्दछ भने उसलाई सम्पूर्ण व्रतको फल मिल्दछ। एकादशी व्रत व्रतहरूमा राजा हो। वैज्ञानिक अनुसन्धानले पनि एकादशी तिथि स्वास्थ्यको दृष्टिले अत्यन्त महत्त्वपूर्ण छ भनेर पुष्टि गरिसकिएको छ। यस दिन चन्द्रमाले पेटभित्रका भोजनहरूबाट अत्याधिक जल शोष्ने भएका कारण खाइएका भोजनहरू पेटलाई विष समान हुन्छन् भन्ने वैज्ञानिक र शास्त्रीय प्रमाणहरू छन्। आयुर्वेदका अनुसार एकादशी तिथि शरीरलाई आराम दिने र शुद्धिकरणमा लगाउने तिथि हो। यसबाट आरोग्य अनि आध्यात्मिक सिद्धि दुवै प्राप्त हुन्छ। एकादशी लगायतका तिथिहरूलाई माधव तिथि भन्ने गरिन्छ। निर्जल एकादशी महात्म्य वर्णन। निर्जल एकादशीको वर्णन ब्रह्मवैवर्त पुराणमा श्रील व्यासदेवजी महाराज तथा भीमसेन बीचको संवादमा पाइन्छ। एकपटक पाण्डुपुत्र भीमसेनले आफ्ना पितामह श्रील व्यासदेवजीलाई सोधे, हे पितामह, माता कुन्ती, द्रौपदी, युधिष्ठिर, अर्जुन, नकुल एवं सहदेव सबैजना एकादशी व्रत गर्दछन्। मेरा दाजु युधिष्ठिर महाराजले पनि मलाई एकादशी व्रत गर्ने आज्ञा दिनुभएको छ र मलाई पनि एकादशीको व्रत गर्नुपर्दछ भन्ने आदेश वेदको आदेश हो भन्ने थाहा छ, तर म भोकै रहन सक्दिनँ। म सम्पूर्ण नियमअनुसार भगवान केशवको उपासना, पूजा तथा क्षमता अनुसार दान धर्म गर्ने लगायतका सम्पूर्ण कर्तव्यहरू गर्न सक्छु, तर उपवास बस्न सक्दिनँ। कृपा गरी मलाई उपवास नगरी एकादशी व्रत कसरी पालना गर्न सकिन्छ त्यसबारे बताउनुहोस्। यो सुनेर भीमसेनलाई श्रील व्यासदेवजीले बताउनुभयो, हे भीम, यदि नरकको बदलामा वैकुण्ठ जान चाहन्छौ भने तिमीले प्रत्येक महिनामा आउने दुवै एकादशीको व्रत गर्नुपर्दछ, अर्थात् तिमीले दुवै एकादशीमा अन्न ग्रहण गर्नु हुँदैन। भीमसेनले भने, वर्षमा आउने 24 एकादशीको व्रत पालना गर्नु मेरा लागि सम्भव छैन। दिन रातको लागि त के, म एक क्षणका लागि पनि भोकै बस्न सक्दिनँ। भूक नामक उदराग्नि मेरो उदरमा प्रज्वलित भइरहन्छ। त्यस उदराग्निलाई शान्त गर्नका लागि मैले अधिक भोजन गर्नुपर्दछ। यदि गर्नै परेमा म वर्षमा एक दिन उपवास गरौँला। त्यसकारण हजुर मलाई यस्तो व्रतको बारेमा बताउनुहोस् जसको पालनाद्वारा मेरो जीवन मङ्गलमय बन्न सकोस्। श्रील व्यासदेवजीले बताउनुभयो, हे राजन, अहिले मैले तिमीलाई सम्पूर्ण वैदिक विधिहरू बताएको छु, तर कलियुगमा कसैले पनि ती विधिहरूको पालना गर्न सक्दैनन्। तसर्थ कलियुगका लागि म अति उच्च सर्वहितकारी तथा सर्वश्रेष्ठ व्रतको वर्णन गर्दैछु, ध्यान दिएर सुन। यो व्रत सम्पूर्ण शास्त्र एवं पुराणको सार हो। जोसुकैले पनि यदि कृष्ण पक्ष अथवा शुक्ल पक्षमा आउने एकादशीको व्रत गर्दछ उसैलाई सम्पूर्ण व्रतको फल मिल्दछ। तत्पश्चात श्रील व्यासदेवले भन्नुभयो, ज्येष्ठ महिनाको शुक्ल पक्षमा जब सूर्य वृष अथवा मिथुन राशिमा प्रवेश गर्दछन् त्यस समयको एकादशीलाई निर्जल एकादशी भनिन्छ। त्यस दिन जल पनि पिउनु हुँदैन। त्यस दिन आचमन गर्दा केवल एउटा रायोको गेडा जति जल मात्रै प्रयोग गर्नुपर्दछ। त्योभन्दा बढी जल पिउनाले महापाप गरेको फल प्राप्त हुन्छ। यस एकादशीका दिन कुनै पनि भोजन गर्नु वर्जित छ। भोजन गर्नाले व्रत भङ्ग हुन्छ। एकादशी तिथिको सूर्योदय र द्वादशी तिथिको सूर्योदयसम्म पानी वर्जित छ। यसरी यस एकादशीको व्रत पालना गर्नाले सम्पूर्ण एकादशी व्रत पालना गरेको फल प्राप्त हुन्छ। द्वादशी तिथिको आरम्भमै ब्राह्मणहरूलाई जल एवं सुवर्ण दान गर्दै व्रत गर्ने व्रतालुहरूले आनन्दपूर्वक ब्राह्मणहरूका साथ भोजन गर्नुपर्दछ। हे भीमसेन, यस एकादशीको व्रतको पालनाद्वारा प्राप्त हुने फलको बारेमा सुन्नुहोस्।
केवल यस एकादशीको व्रत पालन गर्नाले वर्षभरिका सम्पूर्ण एकादशी व्रत गरेको फल मिल्दछ। शङ्ख, चक्र, पद्म एवं गदा धारण गर्नुभएका भगवान विष्णुले एकपटक मलाई जोसुकेले पनि सम्पूर्ण धर्मलाई परित्याग गरी उहाँको शरण ग्रहण गर्दछ र निर्जला एकादशीको व्रत गर्दछ ऊ उहाँलाई अत्यन्त प्रिय हुन्छ र ऊ निसन्देह सम्पूर्ण पापहरूबाट मुक्त हुन्छ भन्ने कुरा बताउनु भएको थियो। स्मार्थ विधि नियमहरूको पालना गरी कलियुगमा कुनै पनि लाभ प्राप्त गर्न सकिँदैन किनकि कलियुगमा अनेकौँ दोषहरूद्वारा ती विधि नियमहरू दूषित भइसकेका हुन्छन्। तसर्थ कलियुगमा सम्पूर्ण आध्यात्मिक सिद्धि प्राप्त गर्नका लागि मानिसले केवल वैष्णव विधि नियमहरूको पालना गर्नुपर्दछ। हे वायुपुत्र, कुनै पनि एकादशीमा अन्न सेवन गर्न त्याज्य छ भने निर्जला एकादशीका दिन त जल पनि पिउनु वर्जित छ। यस व्रतको पालनाद्वारा सम्पूर्ण तीर्थ स्नान गरेको फल प्राप्त हुन्छ र मानिसलाई मृत्युको क्षणमा भयानक यमदूतहरूले यमलोकतर्फ नभएर विष्णुदूतहरूद्वारा विष्णुलोकतर्फ लिएर जान्छन्। यस एकादशी व्रतको पालना गरेर यदि कसैले दान गर्दछ भने ऊ सम्पूर्ण पापबाट मुक्त हुन्छ। जब अन्य पाण्डु पुत्रहरूले यो एकादशीको महात्म्य सुने उनीहरूले यो एकादशीको व्रत पालना गर्ने निश्चय गरे। त्यसै दिनदेखि भीमसेनले पनि निर्जला एकादशीको व्रत पालना गर्न थाले। तसर्थ यस एकादशीलाई भीमसेनी एकादशी अथवा पाण्डव निर्जला एकादशी पनि भनिन्छ। भगवान् श्रीकृष्णले घोषणा गर्नुभएको छ, जोसुकैले पनि यदि यस एकादशीका दिन पुण्यकर्म गर्दछ, वैदिक मन्त्रहरूको उच्चारण गर्दछ अथवा यज्ञ गर्दछ, तिनीहरू सबै अक्षय हुनेछन्। जोसुकैले पनि यस व्रतको महिमा श्रवण गर्दछ अथवा अन्यलाई सुनाउँदछ, उसलाई आमावास औँसीका दिन पितृहरूलाई तर्पण दिएको फल प्राप्त हुन्छ। साथै त्यो व्यक्ति जीवनको अन्तपछि भगवानको धाममा जानेछ। हरे कृष्ण। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्सक्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।